सबैजनालाई नमस्कार, म सन्देश थापा है। तपाईँलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा, जहाँ तपाईँले क्लास वानदेखि क्लास टूको र ब्याचलरका सम्पूर्ण कोर्स फ्री अफ कस्ट पाउनुहुन्छ। र आज म तपाईँलाई सेनेटरी इन्जिनियरिङको जुन चाहिँ इन्जिनियरिङको सिक्स सेमेस्टर वा भनौँ युनिभर्सिटीको फरक फरक सेमेस्टरमा फरक फरक तरिकाले फरक फरक टाइममा पढाइने सेनेटरी, तर त्यसमा न्युमेरिकल फर ग्रिड च्याम्बर र ट्रिकलिङ फिल्टर, न्युमेरिकलको दुईवटा चाहिँ हामीलाई सोध छ, ट्रिकलिङ फिल्टर र ग्रिड च्याम्बरको। र आज म तपाईँलाई यसको र मैले जहिले पनि क्लास स्टार्ट गर्छु भने केही ब्याकग्राउन्ड इन्ट्रेस्टिङ यो टपिकमा इन्ट्रेस्ट आउने गरी चाहिँ तपाईँलाई पहिला त्यहाँ इन्ट्रेस्ट लिएर आएपछि मात्र म न्युमेरिकलमा छिर्ने गर्छु। आज पनि त्यही नै गर्छु एज युजुअल। सो हामी आज ट्रिकलिङ फिल्टर चाहिँ गर्न भ्याउँदैनौँ, त्यही भएर यसलाई मेटाइदिए। र अब हामी ग्रिड च्याम्बर चाहिँ गर्छौँ, त ग्रिड च्याम्बर बुझ्नको लागि इन्ट्रेस्ट त ल्याउनु पऱ्यो। अब तपाईँलाई इन्ट्रेस्ट ल्याउँछु मैले कसरी, हेर्नुहोस् है, सेभेज भनेको के छ, सेभेज भनेको थाहा होला नि त। जस्तै तपाईँको सेभेज तपाईँको भनेको कस्तो भन्दाखेरि, एक हिसाबले वेस्ट प्रोडक्टहरू तपाईँको घरबाट निस्केका वेस्ट प्रोडक्टलाई हामीले सिभेज भन्छौँ। अब त्यो सिभेजहरूलाई घरबाट निस्केका सिभेजहरूलाई तपाईँको यत्तिकै इन्भाइरोमेन्टमा चाहिँ फालिदिँदाखेरि, खोलामा फालिदिँदाखेरि या इन्भाइरोमेन्टमा कोही न कोही त फाल्नु पऱ्यो नि होइन। फाल्दाखेरि के हुन्छ, तपाईँको त्यसले इन्भाइरोमेन्टमा असर गर्न सक्छ, विभिन्न रोगहरू निम्ताउन सक्छ होइन। त्यसैले हामीले सिभेज ट्रिटमेन्ट गर्छौँ, त्यो फोहोरलाई हामीले फाल्दा फाल्दा त्यसलाई फाल्ने नै हो होइन, तर त्यसलाई हामीले पहिला ट्रिटमेन्ट दिएपछि मात्र फाल्छौँ, ताकि त्यसले इन्भाइरोमेन्टमा घातक असर नगरोस्, रोगहरू ननिम्ताओस् होइन। तपाईँले कस्तो भन्दाखेरि त्यसलाई हामीले ट्रिटमेन्टहरू गर्छौँ, त्यो ट्रिटमेन्टको कुराहरू डिस्कस गर्ने भनेको सिभेज ट्रिटमेन्ट च्याप्टरमा हो। अनि त्यो च्याप्टरमा ग्रिड च्याम्बर आउँछ। ग्रिड च्याम्बर कसरी आउँछ, सिधै ग्रिड च्याम्बरको न्युमेरिकल गर्नुभन्दा थोरै ब्याकग्राउन्ड कुरा गरौँ। सिभेज ट्रिटमेन्ट गर्दाखेरि तपाईँको घरहरूबाट ढहरूबाट तपाईँको चाहिँ सिभेज आउँछ, फोहोरहरू आउँछ होइन। फोहोरहरू निस्केको घरबाट जति पनि नालीहरूबाट निस्केका फोहोरहरू हुन्छन्, ती फोहोरहरू त यत्तिकै इन्भाइरोमेन्टमा डिस्पोज गर्दाखेरि, त्यत्तिकै त्यसलाई जम्मा गरेर खोलामा बगाइदिँदाखेरि या कुनै ठाउँ जम्मा गर्दाखेरि त्यसले त घातक असर गर्छ। त्यही भएर सिभेज ट्रिटमेन्ट गर्छौँ। त्यो सिभेज ट्रिटमेन्ट कसरी गर्छौँ त्यो बारेमा डिस्कस गर्छौँ। पहिलो कुरा, एक ठाउँ जहाँ जम्मा गरिन्छ पहिलो त्यो सिभेज ट्रिटमेन्ट एकै ठाउँमा, र त्यो गरेको ठाउँमा जम्मा गरिसकेपछि हामीले पहिला के गरिन्छ, स्टोर गरिन्छ। जुन स्टोर गरिसकेपछि त्यो स्टोर गरिसकेपछि त्यसलाई कहाँ पास गरिन्छ त, स्क्रिनिङ भन्ने, केलाई स्क्रिनिङ गरिन्छ, स्क्रिनिङ च्याम्बरमा चाहिँ हामीले पठाइन्छ भन्दा नि भयो। स्क्रिनिङ भन्नेमा के गरिन्छ भन्दाखेरि, स्क्रिनिङमा चाहिँ कस्तो सिम्पल कुरा हो, धेरै कम्प्लेक्स तरिकाले बुझ्नु पर्दैन। स्क्रिनिङमा हामीले के गर्छौँ भन्दा, सिम्पल नम्बर अफ त्यो एउटा के भन्छ स्टिल रड्सहरू चाहिँ राखिन्छ, अनि त्यसलाई चाहिँ प्यारेलली राखिन्छ एउटा होइन। प्यारेल राखिसकेपछि एउटा के त्यसमा चाहिँ त्यो पानी छिर्नलाई एउटा चाहिँ के भन्छ एउटा त्यो पोरहरू वा भोइड बनाइन्छ खाली ठाउँ। स्क्वायर जस्तै कस्तो हुन्छ स्क्रिनिङ भनेको भन्दाखेरि, जस्तै तपाईँको खोला बगिरहेको तपाईँको त्यहाँ ढल्जी एउटा जम्मा गरिरहेको कुनै ठाउँमा, अनि त्यहाँ चाहिँ तपाईँको स्क्रिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यस्तो सिम्पल यो रड भयो, यसो टुटेरहरूलाई प्यारेलल र पर्पेन्डिकुलर लगाइसकेपछि, अब जुन यहाँबाट चाहिँ पानी पास हुने भयो, पानी त तपाईँको त एकदम माइनर पार्टिकल पानी पास हुने भयो होइन, यहाँबाट सरक सरक पानी। तर जुन सस्पेन्डेड इम्प्युरिटिजहरू हुन्छ एकदमै ठुलो, एकदमै घाँसपातहरू, अनि यहाँ एकदमै तपाईँको चाहिँ कसैले त नालीमा कपडै फाल्दैन अरे होइन, कसैले चाहिँ तपाईँको चाहिँ अब त्यहाँ चाहिँ कसैको खेल्दा खेल्दै चाहिँ अब सामान्यत गाउँघरमा के हुन्छ, क्रिकेट बल हराउँछ नालीमा छिरेपछि त्यो बगेर कहाँ हो त्यस्ता बलहरू, अब यहाँ आएर चाहिँ तपाईँको के हुने भन्दाखेरि जम्मा हुने भयो स्क्रिनिङमा होइन। ठुल्ठुला वस्तुहरू, अब त्यो ठुल्ठुला वस्तुहरू चाहिँ अब स्क्रिनले सेभ गरिदिन्छ, त्यसलाई चाहिँ त्यसले चाहिँ प्रोटेक्ट गर्छ त्यो भित्र छिर्नबाट, अर्को प्रोसेस जानबाट। अर्को प्रोसेस के हुन्छ भन्दा स्किमिङ हुन्छ क्या यहाँ चाहिँ होइन, स्किमिङ भन्ने प्रोसेस चाहिँ हुन्छ। अब स्किमिङ जानुभन्दा अगाडि स्क्रिनिङले चाहिँ त्यत्रा ठुल्ठुला वस्तुहरू सस्पेन्डेड चाहिँ अब्जेक्ट्सहरूलाई चाहिँ निकालिदिन्छ। निकालेर यसले के राम्रो काम गरिदिन्छ मेन कुरा भन्दाखेरि, तपाईँको स्किमिङमा चाहिँ एउटा इन्स्ट्रुमेन्टहरू युज गरिरहेको हुन्छ, हामीले चाहिँ डिभाइसेसहरू युज गरेर हुन्छौँ, स्किमभन्दा अगाडि पनि अझै डिभाइसेसहरू युज गरेर हुन्छौँ, इन्स्ट्रुमेन्टहरू च्याम्बरहरू युज गरेर हुन्छ, त्यो च्याम्बरलाई डिस्ट्रोय नै एक हिसाबले कोलाप्सै तपाईँको बिगारिदिन्छ क्या त्यो वस्तुहरूले होइन। किनकि डिभाइसमा एक हिसाबले डिजाइन गरेको ठाउँमा यत्रा ह्याभी ह्याभी मेटेरियल्सहरू गइदियो भने त एक हिसाबले पानीभन्दा बढी त्यही फोहोर मात्र थुप्रिन्छ। त्यो ठुल्ठुलो हाई भोल्युमको या हाई साइजको चाहिँ तपाईँको इम्प्युरिटिजहरूलाई के गरिदिनु भयो त सिम्पली स्क्रिनिङले चाहिँ त्यसलाई
हटाइदिने भयो, त्यो कुराहरूलाई चाहिँ फिल्टर गरिदिने भयो। अब स्क्रिनिङले त अब त गर्यो, तर यो पालबाट जति पनि छिर्ने कुराहरू हुन्छन् त्यहाँ अझै छिर्ने तपाईँको सानसानो पिबल्सहरू होला, ढुङ्गाहरू होला, हिलोहरू होला, सानातिर घाँसपातहरूलाई, त्यो कहाँ छिर्छ? अब छिर्ने भयो स्क्रिनिङबाट, त त्यसपछि कहाँ जान्छ स्किमिङमा? स्किमिङ प्रोसेस भनेको सिम्पल हो। एउटा स्किमिङ च्याम्बरमा तपाईँको के हुन्छ भने सिम्पल, तपाईँको त्यहाँ तलतिरबाट चाहिँ तपाईँको स्किमिङ चाहिँ कस्तो हुन्छ सामान्यतः भन्दा, यस्तो गऱ्यो, यस्तो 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 हुन्छ। अब यहाँबाट चाहिँ तपाईँको एयर ब्लो गरिन्छ, एयर ब्लो गर्दाखेरि स्किमिङले, अनि यहाँ चाहिँ एउटा स्किम ट्रक भन्ने हुन्छ, स्किम ट्रक। अब यो बारेमा अहिले धेरै नबुझौँ, यो बारे हामी छुट्टै क्लास लिन सक्छौँ, तर मैले त सिम्पली तपाईँ ग्रिड च्याम्बरमा पुग्नको लागि स्किम ट्रकको कुरा गर्दैछु। अब यहाँ चाहिँ एयर ब्लो गरिन्छ, एयर ब्लो गरिसकेपछि जति पनि एयर ब्लो गरेर पछि तपाईँको यहाँ ओइलहरू जम्मा हुन्छ, मासतिरको भागमा ओइलहरू जम्मा हुन्छ, ग्रिजहरू जम्मा हुन्छ, हिलोको लेदोहरू जम्मा हुन्छ, भेजिटेबल्सहरू क्रप्सहरू जुन चाहिँ भिजेर तलतिर हुन्छ त्यो पनि माथि आइदिन्छ, होइन? जस्तै कस्तो हुन्छ तेल भन्ने कुरा चाहिँ तपाईँको एक हिसाबले पानीमा भिज्दै भिज्दै गएपछि अलि तलतिर तलतिर जान्छ, अनि त्यो त्यो कुरा चाहिँ अब हावा दियो भने त्यो सुप्रै सर्फेसमा आइदिन्छ, तेलहरू, ग्रिजहरू, ओइली पार्टिकल्सहरू, अनि आउँदै आउँदै गइसकेपछि यो ओयरले ठ्याक्क पानी यो यो स्किन ट्रकमा जम्मा गरिदिन्छ, अनि त्यसपछि फेरि यो पानीलाई स्किमिङबाट फेरि यहाँबाट तपाईँको पम्पिङ गरेर या सिम्पली तपाईँको फ्लो गराएर हामीले केमा पठाउँछौँ? अब ग्रिड च्याम्बरमा पठाउँछौँ। ल हेर्नु, बल्ल ग्रिड च्याम्बरको कुरा अब सिधै न्युमेरिकल गर्न स्टार्ट गर्नुभन्दा पहिला पनि पहिला यसरी ब्याकग्राउन्ड बुझ्यो भने हामीले क्लियर बुझिन्छ नि के रहेछ त ग्रिड च्याम्बर, त बुझ्यो नि। तपाईँको स्क्रिनिङहरू, स्क्रिनिङमा ठुल्ठुला वस्तुहरू, ठुल्ठुला चाहिँ हिला, तपाईँको ठुल्ठुला चाहिँ तपाईँको कसैले कपडा फालेको थियो होला, कसैले बल फालेको थियो होला, कसैले चाहिँ एक हिसाबले फ्रिजमा आउने त्यो कार्टुनै फाल्दै थियो होला, त्यो सबै ड्रेनेजमा जाँदा जाँदा स्क्रिनले रोक्यो। अब यो खालि ठाउँबाट जति पनि यो स्क्रिनिङको एउटा चाहिँ जुन एउटा खालको सर्ट एन्ड एउटा खालको टेक्निकल्ली तपाईँको एउटा केही यसको चाहिँ साइज हुन्छ होलको, त्यो होलको साइजबाट जुन पास हुन सक्दैन त्यो बारेमा तपाईँले त्यसको स्टडी गर्नु। हामी किनकि अहिले ग्रिड च्याम्बरको मात्र कुरा गर्छौँ, धेरै कुरा गर्दैनौँ अरू। अनि त्यसपछि तपाईँको जुन पास हुन्छ यसबाट पास हुने कुरा चाहिँ स्किमिङमा जान्छ, स्किमिङमा गएर ओइली पार्टिकल्सहरू, ग्रिजहरू, त्यसलाई चाहिँ माथि पानीको सर्फेसमा ल्याइसकेपछि त्यसलाई चाहिँ स्किम ट्रकमा जम्मा गरिदिन्छ, अनि अरू बाँकी पानीलाई अब स्किमिङबाट पनि हुन सकेको कुरालाई ग्रिड च्याम्बरमा लान्छ। ग्रिड च्याम्बर आयो कुरो होइन, तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है, अब ग्रिड च्याम्बरमा गइसकेपछि अब हामीले ग्रिड च्याम्बरको चाहिँ के गरिन्छ त न्युमेरिकल गर्नुपर्ने हुन्छ। ग्रिड च्याम्बरमा गइसकेपछि हामीले स्क्रिनिङ स्क्रिन सब त्यति खासै न्युमेरिकल छैन, अनि ग्रिड च्याम्बर, अनि त्यसपछि सेडिमेन्टेसन हुन्छ, त्यसपछि ट्रिकलिङ फिल्टरको कुरा आउँछ जो हामीले एकछिनपछि अब अर्को क्लासमा कुरा गर्छौँ। अहिले ग्रिड च्याम्बरमासँग रोक्यो, यहाँसम्म हामीले खासै न्युमेरिकल गरिँदैन, तर हामीले यहाँ न्युमेरिकल गर्ने चाहिँ ग्रिड च्याम्बर भयो। यो ग्रिड च्याम्बरको न्युमेरिकल आज हामी डिस्कस गर्दैछौँ। अब सबै कुरा मेटाइदिउँ, अब हामीलाई अब यो ब्याकग्राउन्ड हामीलाई चाहिएन, अब हामीलाई चाहियो अहिले बस ग्रिड च्याम्बर। अब हेर्नु त मजाले हेर्नु, आँखा चट्टै हालनु ग्रिड च्याम्बरमा, सरी ग्रिड च्याम्बरमा गयो पानी सबै प्रोसेस पछि। अब ग्रिड च्याम्बरमा के गरिन्छ त भन्दा, यसले नामबाटै एन्सर छ, ग्रिड च्याम्बरले ग्रिडहरूलाई फिल्टर गर्ने काम गर्छ, ग्रिडहरूलाई एक हिसाबले एक ठाउँ जम्मा गर्ने काम गर्छ, सेडिमेन्ट गर्ने काम गर्छ। ल हेर्नु के हुन्छ ग्रिड च्याम्बर भने, ग्रिडहरू भनेको स्यान्ड, पेबल, ग्राभल, पोर्स एग्रिगेट्सहरू होइन। अब चाहिँ मेन कुरा इनअर्ग्यानिक, के इनअर्ग्यानिक जति पनि कुराहरू छन् जुन चाहिँ एक हिसाबले अर्ग्यानिक भन्दा अझै हेभियर हुन्छन् अर्ग्यानिक मेटेरियल भन्दा, तिनीहरूलाई चाहिँ एक हिसाबले सेडिमेन्ट तलतिर यसरी जम्मा गराइदिन्छ। केले? ग्रिड च्याम्बरले, हो ग्रिड च्याम्बरले त्यो गरिदिन्छ। अब ग्रिड च्याम्बरमा ख्याल गर्नुपर्ने कुराहरू भनेको के हुन्छ भन्दाखेरि, एक हिसाबले जस्तै अब तपाईँलाई न्युमेरिकलमा बुझ्नुहुन्छ, तपाईँले न्युमेरिकल आउँछ तर तपाईँ अहिले नै बुझाइदिन्छ होइन। तपाईँको ग्रिड च्याम्बरमा के कुरा ख्याल गर्नुपर्छ भन्दा, भेलोसिटी अफ अर्ग्यानिक, भेलोसिटी अफ अर्ग्यानिक चाहिँ अर्ग्यानिक म्याटर वा अर्ग्यानिक सब्सटेन्सेस सुड बी के भन्दाखेरि लेस देन भेलोसिटी अफ इनअर्ग्यानिक वा भेलोसिटी अफ इनअर्ग्यानिक लोडिङ वा भनौँ ग्रिड होइन, अनि सुड अनि भेलोसिटी अफ इनअर्ग्यानिक सब्सटेन्स वा ग्रिड भेलोसिटी अफ ग्रिड सुड बी लेस देन भेलोसिटी क्रिटिकल भेलोसिटी। अब यसले भन्न खोजेको यो कन्डिसन के हो ग्रिड च्याम्बरमा, यो कुरा चाहिँ यो तपाईँको प्रोसेस चाहिँ सेटिस्फाई हुनुपर्छ ग्रिड च्याम्बरमा है। के भन्दा किन भन्दाखेरि ग्रिड भेलोसिटी अफ अर्ग्यानिक अर्ग्यानिक सब्सटेन्सेस वा भनौँ तपाईँको यसलाई अर्को पनि शब्द दिन मिल्छ, यसलाई यसलाई चाहिँ के पनि भन्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई मैले ठ्याक्कै भन्दैछु है त्यो पढ्नु है। यसमा चाहिँ तपाईँको
दुई तिनवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छुटाउनै नहुने कुराहरू हुन्छन्। अब त्यही भएर चाहिँ तपाईँलाई मैले ठ्याक्कै कुरा गर्दैछु। ल, भेलोसिटी अफ अर्ग्यानिक म्याटर। अब तपाईँको कुरा के हुन्छ भन्दा यसले भन्न खोजेको कुरा के हो भने भेलोसिटी अफ अर्ग्यानिक म्याटर भनेको जस्तै भेलोसिटी अफ अर्ग्यानिक म्याटर भनेको चाहिँ तपाईँको जस्तै सेटलिङ भेलोसिटी भन्न खोजेको हो कि यसले। अर्ग्यानिक म्याटर चाहिँ एक हिसाबले जति पनि एक हिसाबले यो छ नि यो जहिले पनि कम हुनुपर्छ कि सेटलिङ चाहिँ सेटलिङ भेलोसिटी चाहिँ जहिले पनि अर्ग्यानिक म्याटरको इनअर्ग्यानिक वा ग्रिडको भेलोसिटी अफ ग्रिडभन्दा कम हुनुपर्छ। किन भन्दाखेरि अर्ग्यानिक म्याटरको भेलोसिटी अफ सेटलिङ भेलोसिटी चाहिँ तपाईँको चाहिँ बढी भइदियो भने त ग्रिड चाहिँ पास हुने भयो अर्ग्यानिक म्याटर चाहिँ त्यही रक वे हुने भयो। के भन्दाखेरि तपाईँको चाहिँ सेटलिङ भेलोसिटी चाहिँ तपाईँको इनअर्ग्यानिकको बढी हुनु पऱ्यो किनकि यहाँ केही समयसम्म डिटेन्सन टाइमसम्म हामीले चाहिँ यहाँ राखिन्छ अनि राख्दासम्म त यो यो त छिटो जानु पऱ्यो नि त। अनि यो यो अर्ग्यानिकको चाहिँ तपाईँको ग्रिडको चाहिँ बढी भइदियो भने सुट्ट तल गएर जम्मा हुने भयो अर्ग्यानिकको चाहिँ के हुने भयो त यहाँ त टाइम लाग्ने भयो यहाँसम्म आउने भयो। ल, भेलोसिटी भनेपछि त डिस्टेन्स ट्राभल गर्न लाग्ने टाइम त हो होइन हो एउटा यो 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 यहाँ यो हाइटसम्म तल पुग्न लाग्ने टाइम भनेपछि यो त के हुनु पर्यो त टाइम बढी लाग्नु पऱ्यो नि त के अरे टाइम चाहिँ एक हिसाबले यसलाई भेलोसिटीलाई के हुनु पर्यो त टाइम त बढी लिनु पऱ्यो। अर्ग्यानिक म्याटर त छिटो गएर सिधै तलमा बस्नु त भएन नि त त्यही भएर भेलोसिटी कम हुनुको मतलब के हो त एलबाइटी हो एलबाइटी हो भेलोसिटी अफ अर्ग्यानिक म्याटर के हुनु पर्यो त के अरे एचबाइटी गरौँ न एचबाइटी गरौँ होइन यसको चाहिँ अनि एचबाइटी गर्दाखेरि चाहिँ तपाईँको हाइट त सेम नै हुने भयो। अब टाइम चाहिँ के हुनु पर्ने भयो त टाइम के हुने भयो त टाइम त एक हिसाबले चाहिँ तपाईँको चाहिँ टाइम छिटो चाहिँ तपाईँको तल जम्मा भइदियो भने के हुने भयो त टाइम छिटो भइदियो भने भेलोसिटी के हुने भयो टाइम थोरै भने के हुन्छ भेलोसिटी बढ्ने भयो हो कि होइन भनेपछि टाइम बढ्यो भने भेलोसिटी घट्ने भयो। यसको मतलब भेलोसिटी सानो एकदम कन्सेप्चुअली बुझाउँदैछु तपाईँले बुझ्ने कोसिस गर्नु है यो कुरा चाहिँ है। अब भेलोसिटी चाहिँ के भन्दा कम हुनुको मतलब भनेको टाइम चाहिँ बढी लाग्छ कहाँ हुन तल जम्मा हुनलाई अर्ग्यानिक म्याटरको तल हुन चाहिँ के हुनु पऱ्यो जम्मा हुनलाई टाइम त लाग्नु पऱ्यो बढी। यदि ग्रिड च्याम्बरभन्दा अगाडि नै जम्मा भयो भने त ग्रिड च्याम्बर बनाएको के अर्थ भयो ग्रिड च्याम्बरले चाहिँ ग्रिडहरू चाहिँ सबै यहाँ जम्मा गर्ने अनि अर्ग्यानिक म्याटर जति अब अर्ग्यानिक म्याटर केही तलसम्म त आउँछ नि त के त सेटलिङ त हुन्छ त्यो सेटल यहाँसम्म हुनु पऱ्यो तलसम्म पुग्नु भएन। यसको मतलब भन्न खोजेको यो मैले सबै कुरा भनिसकेको छु है यो तपाईँलाई। अब यदि बुझ्नु भएको छ भने भिडियो एकचोटि फेरि दोहोऱ्याएर सुन्नु होला एकदमै स्लो तरिकाले एकदमै तपाईँको मजाले बुझाइरहेको छु तपाईँलाई फेरि बुझाउँछु तपाईँको के भन्दाखेरि अब यो भेलोसिटी भेलोसिटी अफ अर्ग्यानिक म्याटर सुड बी लेस देन भेलोसिटी अफ इनअर्ग्यानिक म्याटर भन्नुको मतलब के हो भन्दाखेरि भेलोसिटी रिलेसनसिप के हो एच बाई टिओ बाई नम्बर डिस्टेन्स ट्राभल पर टाइम टेकन हो। सिम्पल तरिका हामीले एट क्लास दिए पढ्दै सेभेन्सेभनले पढेको यहाँ रिलेट हुने कुरा त हो त्यही कुरालाई रिलेट गर्ने हो कि केही पनि छैन सबै कुरा तलकै कुराहरूलाई लिड गर्दै हामीले इन्जिनियरिङ पढ्ने हो त्यही नै कुरा। अब यसमा के भनेको छ भने एच बाई टीको कुरा गरेको छ एच भनेको के हो भन्दाखेरि यो यो हो यो डिस्टेन्स ट्राभल गर्नलाई लाग्ने टाइम यो टी भनेर दिइयो हो। अब यो टी चाहिँ हाम्रो के हुनु पऱ्यो भेलोसिटी कमाउनुको लागि भेलोसिटी कम छ भने टीको रिलेसन के हुने भयो टाइम बढी लाग्ने भयो तल पुग्नलाई टाइम बढी हामीलाई लाग्न पर्छ नि अर्ग्यानिकको किनकि ग्रिडभन्दा अगाडि नै तपाईँको अर्ग्यानिक जम्मा भइदियो भने त हाम्रो ग्रिड च्याम्बरको त केही अर्थ लागेन त्यही भएर यो कुरा छ हो। यति कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले ग्रिड च्याम्बरको सबै कुराहरू बुझ्नुभयो। अब किन भन्दाखेरि होइन अब यहाँ सबै कुरा तपाईँको चाहिँ यसैमा घुम्छ। अब एउटा न्युमेरिकल गर्छु हेर्नुहोस् है अब एउटा यो कुरा भयो अर्को तपाईँलाई अर्को कुरा बुझाउँछु सेटलिङ भेलोसिटी भनेको के हो सेटलिङ भेलोसिटी भनेको के हो सेटलिङ भेलोसिटी भनेको एच बाई टी नै हो। सेटलिङ भेलोसिटी भनेको यहाँ भएको मेटेरियल यहाँसम्म पुग्दाखेरि होइन यहाँ कति यो मेटेरियल क्लियर तरिकाले फिगर बुझाउँछु सेटलिङ भेलोसिटी भनेको तपाईँको यहाँ कुनै तपाईँ ग्रिड च्याम्बर भयो ग्रिड च्याम्बर एकदम कन्फ्युजिङ छ है त्यही भएर तपाईँ एकदम क्लियरली सुस्त सुस्त बुझाइरहेको छु मैले यहाँ कुनै मेटेरियल छ ग्रिड छ होइन अनि यो ग्रिड चाहिँ केही टाइमसम्म केही टाइम पुगिसकेपछि यो सर्फेसमा टच गर्छ यो ग्रिड होइन पानी छ
होइन ग्लासमा पानी राख्नुभयो अनि पानीमा चाहिँ तपाईँले कुनै एउटा ढुङ्गा राखिदिनु भयो, ढुङ्गा माथिबाट तल पुग्दासम्मको जति टाइम लिन्छ त्यो टाइमको दुइटाको रिलेसन एच डिस्टेन्स भयो अनि कति टाइम लियो त्यो टाइम राखेपछि हामीले सेटलिङ भेलोसिटी निकाल्छौँ। सिम्पल फर्मुला यो भयो। तर ग्रिड च्याम्बरले हामीलाई दिएको फर्मुला भनेको मेन कुरा यही छ। ग्रिड च्याम्बरले हामीलाई के फर्मुला दिएको छ भन्दाखेरि ग्रिड च्याम्बरमा चाहिँ सेटलिङ भेलोसिटीको चाहिँ के छ फर्मुला भने 60.6 कतिमा 60.8 पनि दिएको छ, एस माइनस वान डी अनि एसजी। यो ग्रिडको निकाल्नु पर्ने छ भने है, ग्रिडको निकाल्नु पर्ने छ सेटलिङ भेलोसिटी भने एसजी माइनस वान इन्टु डी इन्टु 3t प्लस 70 अपन 100 अनि यो बुझ्नु कि टी भनेको डिग्री सीमै छ, यो कुरामा टेन्सन लिनु परेन। र यदि तपाईँको बी सेटिङ भेलोसिटी अफ अर्ग्यानिक म्याटर निकाल्नु पर्ने छ भने 60.6 एस जी एसजी हुन्न, एस चाहिँ अर्ग्यानिकको माइनस वान, एस भनेको के स्पेसिफिक ग्राभिटी, डी भनेको साइज अनि इन्टु 3t प्लस 70 अपन 100 नै हो, फर्मुला सेम नै हो, टी भनेको डिग्री सीमा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने भयो। अब कुरा के छ भने हामीलाई भिएसको लागि दुईवटा फर्मुला भयो, भिएसको लागि एउटा यो ग्रिड च्याम्बरले दिएको, अर्को हाम्रो नर्मल प्लाबिएसनको एच बाई टीको फर्मुला भयो। अब हामीले कुरा बुझ्छौँ के भन्दाखेरि कुनै पनि अब न्युमेरिकलमा हामीलाई दिने कुरा भनेको डिजाइन गर भन्छ, डिजाइन गर भन्ने बित्तिकै सबैजना आत्तिन थाल्छ, ला डिजाइन गर्नु भन्छ के निकाल्ने त के निकाल्ने भनेर सोध्दैन। डिजाइनमा चाहिँ तपाईँले डिजाइन गर्नु भन्ने बित्तिकै यो बुझ्नु परेको त्यसको डाइमेन्सन पत्ता लाउनु परेछ भन्ने कुरा बुझ्नु पऱ्यो। डिजाइन भन्ने बित्तिकै त्यहाँ तपाईँले भने हुँदैन तपाईँले के पत्ता लाउनुहुन्छ होइन, कुनै कुनै क्वेसनमा के ध्यान हुन्छ तपाईँले लेन्थ पत्ता लगा ए भेलोसिटी पत्ता लगा क्यू पत्ता लगा भनेर क्वेसन नै भनिदिन्छ, त्यो सजिलो कुरो। अब हामी खतरा भइसक्यो त्यही भएर हामीलाई केही भन्दैन, सिधै के भन्छ डिजाइन गर्ने भन्छ आफै बुझ्नु कि हामीले डाइमेन्सन निकाल्नुपर्छ। डाइमेन्सन भनेको अझै म न्युमेरिकलमा चिराएँ तपाईँको कन्सेप्ट क्लियर गर्छु, यति कुरा बुझ्नुहोस् होइन, तपाईँले धेरै कुराहरू बुझिरहनु भएको छैन मलाई थाहा छ राम्ररी, तर जति बुझ्नुभएको छ एकदम इनफ छ, किनकि न्युमेरिकल गर्छ छक्क भन्नुहुन्छ क्या तपाईँ है, टक्क क्लियर। अब तपाईँको डाइमेन्सन भनेको के हो, एल इन्टु बी इन्टु एच पत्ता लगाउनु पऱ्यो होइन, हो यही हो कुरा। अनि कुनै कन्डिसन्स पुरा हुन्छ पर्मिसिबल के दिएको हुन्छ, जस्तै अब यसमा चाहिँ केस कस्तो हुन्छ भन्दाखेरि जहिले पनि भेलोसिटी अफ यसमा चाहिँ ग्रिड च्याम्बरमा चाहिँ भेलोसिटी अफ फ्लो चाहिँ क्रिटिकल भेलोसिटी चाहिँ जहिले पनि फ्लो भेलोसिटीभन्दा बढी हुनुपर्छ, त्यही त क्रिटिकल भेलोसिटी जहिले पनि भेलोसिटी अफ फ्लो भन्दा बढी हुनुपर्छ। भेलोसिटी अफ फ्लो भनेको के हो, अब हेर्नुहोस् है, अब मलाई अर्को कन्सेप्ट पनि तपाईँलाई क्लियर गरिदिन्छु हेर्नुहोस् है, भेलोसिटी अफ फ्लो, भेलोसिटी अफ फ्लो भनेको के हो भन्दाखेरि अघि हामीले के भन्थ्यो सेटलिङ भेलोसिटी गरेको थियौँ, सेटलिङ भेलोसिटीले के भनेको थियो यो पार्टिकल यहाँसम्म पुग्नलाई भन्ने कुरा थियो। फ्लो भेलोसिटीले के भन्छ, कुनै पनि यहाँको पार्टिकल यहाँबाट तपाईँले यहाँसम्म फ्लो हुनलाई कति टाइम लिन्छ त होइन, यहाँदेखि यो ठाउँमा यहाँ वाटर पार्टिकल चाहिँ फ्लो भेलोसिटी भनेको एक हिसाबले वाटर पार्टिकल यहाँको वाटर पार्टिकल यहाँसम्म पुग्नलाई कति टाइम लिन्छ भन्ने कुरा। र यो थाहा छ कि यो भनेको एल हो यो भनेको एच हो, उता हामीले के गर्थ्यौँ यसमा एच बाई टी गरेको थियौँ, एच बाई टी किन गरेको थियौँ किनकि यहाँदेखि यहाँसम्म पुग्ने ग्रिडको कुरा हामीले गर्दै थियौँ त्यहाँ हो कि होइन, त्यो कुरा सेटलिङ भेलोसिटी। अब कुरा के छ तपाईँको यहाँदेखिको एउटा पार्टिकल यहाँसम्म पुग्नुपर्ने छ, मतलब यल डिस्टेन्स जानुपर्ने छ, डिटेन्सन टाइम भनेको यो भनेको भेलोसिटी अफ फ्लो, यसलाई बिएच भने नि हुन्छ, कतिले बिएफ भन्नु चाहिँ बिएफ भन्नु डिनु गर्दै है त, यो कुरा छ। बिएफ भनेको के रहेछ त एल बाई टी भन्ने कुरा रहेछ, ठिक छ। यति भइसक्यो कुरा सक्यो, तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु भयो, हामीले योको टर्ममा लिएछौँ कि यसको टर्ममा लिएछौँ भन्ने कुरा हो कि होइन, त्यो भनेको भेलोसिटी अफ फ्लोको कुरा भयो। सेटलिङ भेलोसिटीको तपाईँलाई फर्मुला पनि मैले भनिदिइसकेको छु, अब हामी सिधै न्युमेरिकलमा लाग्छौँ। न्युमेरिकलमा लाग्छौँ, फेरि हुन्छ फ्लो भेलोसिटी भनेको के हुन्छ, यताबाट पानी बगिरहेछ हो सर्लक्क पारामा, यताको एउटा वाटर पार्टिकल अर्को पार्ट उतासम्म यो यहाँदेखि यहाँसम्म पुग्नुपर्ने छ, डिटेन्सन एउटा डिटेन्सन कुनै टाइममा पुग्छ भने त्यसको भेलोसिटी के हुन्छ, यो डिस्टेन्स बाई टाइम टेकन हुन्छ कतिजनालाई हो। यो भनेको के हो त, हामीले के भनेछौँ यसलाई यहाँदेखि यहाँसम्मलाई के भनेछौँ, यहाँदेखि ऊ यो मार्करको डिस्टेन्सलाई के हुन्छ एल भनेको छौँ होइन, अनि हातको मैले जति छ त्यसलाई हामीले के भन्छौँ एच बनाएको छौँ भने
यहाँदेखि यहाँसम्म पुग्नको लागि कुनैले एउटा टी टाइम लिन्छ भने के हुन्छ त? त्यो भनेको फ्लो भेलोसिटी भनेको छौँ, र त्यो भनेको के हो त? यो के हो मार्कर? एल बाई टी। र यदि यो हातको डिरेक्सन हेर्नु, यो हातको पोइन्टदेखि यो तलको पोइन्टसम्म पुग्नलाई कुनै टाइम लिन्छ भनेको एच बाई टी भने त्यसलाई के भन्छ? सेटलिङ भेलोसिटी। सेटलिङ भेलोसिटी भनेको आफै छ सेटल डाउन हुन लाग्ने टाइम भन्न खोजेको, ठिक छ? कुनै पनि वाटर पार्टिकल वा ग्रिडको लागि सेटलिङ भेलोसिटी लिन्छौँ, ग्रिडको लागि र फ्लो भेलोसिटी सामान्यतः वाटर पार्टिकल लागि लिन्छौँ, ठिक छ? ल त्यही कुरा छ, कन्सेप्ट यति हो। अनि अब हामी न्युमेरिकलतिर छिर्दैछौँ। न्युमेरिकलमा के दिएको छ हामीलाई यहाँ भने, पहिलो कुरो डिजाइन अ रेक्टेङ्गुलर ग्रिड च्याम्बर। के भनेको छ रेक्टेङ्गुलर ग्रिड च्याम्बर भनेपछि सेप बनाऊ न। कुनै पनि न्युमेरिकल हामीले डायग्रामेटिक फर्ममा चाहिँ पढ्यौँ भने त्यसलाई हामीले बुझ्न सजिलो हुन्छ, ठिक छ? त्यही नै कुरा हो। अब त्यही भएर हामीले पहिला डायग्राम भन्छ, रेक्टेङ्गुलर ग्रिड च्याम्बर, फ्लो अफ सिवेज। यहाँ फ्लोको जुन फ्लो हुन्छ नि सिवेजको, होइन, त्यो सिवेजको फ्लो चाहिँ के हुन्छ?